हैप्पी शिवरात्रि अर्पण श्रेष्ठ ब्लॉग भन्दै हुन्छ सब्सक्राइब प्लीज सब्सक्राइब लाइक शेयर सब्सक्राइब प्लीज ल केटाहरु ल गुड आज बेलुका आउँछ है तिमीहरुको टिमलाई 5 रुपैया है उलाई 5 रुपैया अनि तिमलाई 5 रुपैया राम राम यस्तो पनि हुन्छ अनि पैसा त छैन त अनि अनि बाइक छोडेको पैसा पैसा बा ये हो क्या बच्चा बेलाको रमाइलो 15 है कस्तो 15 मसँग पैसा छैन अहिले हस मलाई अलि हतार छ कान्छा ल भइहाल्छ अहिले ल फर्केर आएपछि दिन्छ हस् ल केटाहरूले बाटो छोडिदियो मलाई केटाहरूले नि बाटो छोडिदिने होइन त ल बाई बाई है त ल भाइले त अनि ल क्र्यास हान्दिरह नि सेट अनि आज चाहिँ शिवरात्रिको दिन सबैजनालाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु होइन अनि आज चाहिँ बिहान बिहानै म कता जान लागेको भन्नुहुन्छ भने म आज अफिस जान लागेको होइन अनि त्यही हो चिया बन्दैछ क्या टक्कसँगले यहाँ जस कफी बनाइदिएँ क्या चट्ट कफी खाने अनि अफिस जाने हो होइन जय शिवशङ्कर बोला अब ककसको नतिजा के देख्ने होला होइन हामीले अब अनेक को चर्ती कलाहरू हुन्छ नि त त्यस्तोहरू आज देख्न पाइन्छ होला टिकटक फेसबुकतिर अनि म चाहिँ उठेर फ्रेस फ्रेस भइसक्यो होइन अब अफिस जान लागेको अनि मेरो चिया पनि रेडी भइसकेको छ यहाँ चट्ट मैले चियाहरू हालिसकेको छु अब होइन चट्ट चिया खाने अनि अफिसतिर जाने अनि हामी बाटोमा एक्सिन भए पनि कुरा गर्दै गर्दै जान्छौँ अनि त्यही हो सबैजनालाई ह्याप्पी शिवरात्रि है सबैजना राम्रोसँग मनाउनु होला अनि जोस् त्यस्तो खाएर ल्याङफ्याङ भएर चाहिँ नहिटिदिनु होला है सबैजनालाई मेरो यसो सजेस्ट भिडियो चाहिँ खास आज बेलुका आउँछ होला त्यही हो अब आज बिहान अहिले मर्निङ भइहाल्यो शिवरात्रि होइन अब बेलुका भिडियो आउँछ होला त्यही पनि सबैजनालाई ह्याप्पी शिवरात्रि एकदम रमाइलो गर्नु होला जस आफ्नो हिसाबले रमाइलो गर्ने होइन जे चिज पनि जे कुराहरू पनि आफ्नो हिसाबले गर्ने हो त्यही भएर तपाईँहरू पनि आफ्नो हिसाबले रमाइलो गर्नु होला त्यही छ मेरो तर्फबाट हजुरहरूलाई है सो यस हेलो अनि नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन अनि त्यही हो अनि आज चाहिँ कहीँ कतै सर्ट राइड गइन्छ कि भनेर चाहिँ मैले बाइक पुरै यस्तो बवाल बनाएको छु क्या जस हिजै चट्टसँगले धोएर होइन बवाल अब चाहिँ डाँडाबाट घाम उदाइसकेछ यार अब चाहिँ म निस्किन्छु होइन कस्तो यो बिहानको घामले त कस्तो हुन्छ नि भिजन नै कस्तो देखिरह होला पुरै येल्लो कलरको त्यस्तो टाइपको देखिरह होला आम्मामा कस्तो चर्को घाम लागेको मेरो बाइक चाहिँ बिहान बिहान अलि स्टार्ट हुन चाहिँ अलि गाह्रै मान्छ किनभने यो के अरे चोक तानेर स्टार्ट गर्ने बानी लागेको बाइकहरूलाई एकदम तनाव हुन्छ है तपाईँहरू एकदम चोक तानेर चाहिँ बिहान बिहान कहिल्यै स्टार्ट नगर्नु होला है म चाहिँ त्यही नै सजेस्ट गर्छु जति पनि मेरो भ्युअर्सहरू हुनुहुन्छ यदि जो कहिले पनि बिहान बिहानमा बाइक स्टार्ट भएन भनेर चोक तानेर डेली चोक तानेर बानी गर्नुहुन्छ भने यो के हो यो डेली त्यस्तो चोक तान्ने त्यस्तो बानी छ भने चाहिँ प्लिज चोक नतान्नु होला बाइकलाई धेरै इफेक्ट गर्छ क्या अब यस्तो बिहान बिहान है अब यसरी चोक तान्नु परेछ एकैचोटि इन्जिन घुवा गर्छ अनि त्यो पिस्टनहरूमा रिङ पिस्टनमा प्रब्लम आउँछ क्या मोबिल एकैचोटि माथि सर्या हुँदैन नि त अनि त्यो कारणले गर्दाखेरि पनि एकैचोटि इन्जिन प्रेसमा ऊ हुन्छ अनि हो नर्मल यतिको रेस्टमा चाहिँ हुनुपर्छ क्या बाइक मेरो एडप्टर हल्या हल्ले गरेर तनाव आइज जाने त पनि हँ फान्टु जाने त पनि आइज आइज यता आइज यता आइज आइज यता यहाँ आइज यता आइज भनेको चाहिँ मान्छे क्या
तर हात चाहिँ दिँदैन होला यसले. यहाँ आइज, हातेऊ छिटो, हातेऊ त्यो हाते. बस अब अर्को फेरि यहाँ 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 यसलाई केही पनि दिएको छैन त्यो. अरे यस्तो भइरहेछ, तेरो नक्कल नपार, पिटा खान्छस् अहिले. ल बाई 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 बाई. अफिस जान अलि ढिलो भइसक्यो, अहिले चाहिँ बिहानको ट्याक्कै 7 बज्यो होइन, मर्निङको 7 बजे छ. यसरी बाइक कुदाउँदाखेरि नै मेरो एडप्टरको त्यो ज्याक हल्लिँदो रहेछ क्या, अनि बेला बेला साउन्ड आउने बेला बेला नआउने त्यस्तो भइरहेछ. अनि त्यही हो, आज शिवरात्रिको दिन कतिजनाले अब शिवरात्रि मनाउनुहुन्छ कमेन्ट डाउन गर्नु होला, अनि कत्तिको रमाइलो भयो त्यो पनि कमेन्ट गरिदिनु होला होइन. जोस् यो ठाउँ मर्निङ वाक गर्न पनि बवाल चिल ठाउँ छ यार. जोस् यहाँ खोलासम्म आउने चट्टसँगले अनि फेरि फर्किने है, आनन्दको ठाउँ छ. किनभने गाडी धुवा धुलो त्यस्तो केही छैन नि त मर्निङमा, आनन्दले मर्निङ वाक गर्दै. अनि आज सायद पशुपति जान चाहिँ मन थियो मलाई, तर सायद म पशुपति चाहिँ जाँदिनँ होला किनभने त्यहाँको क्राउडले नै मलाई जानु लाग्दैन क्या. यस्तो धेरै क्राउड हुन्छ यार, ओहो. सायद अस्ति नभाँचिएको पुल जस्तै योपालि पनि नभाँचियोस् है. त्यस्तो मान्छे आएको छ जस्तो लागिरहेछ क्या. हिजै म उता गौशाला पुग्दाखेरि बाफ रे बाफ, यस्तो प्याक थियो यार. त्यो तिलगङ्गा आँखा अस्पतालको छेउमा त मान्छेहरू यत्तिकै पल्टिने, त्यत्तिकै हुन्छ नि आजको लागि आउनेहरू हिजै अस्तिदेखि आइसक्यो क्या त्यहाँनिर. आएर पुरै त्यो टेन्ट सेन्ट हालेर बस्न थालिसक्यो. मान्छेहरू कहाँ कहाँबाट आउँछ यार, मान्छेहरू यस्तोसम्म हुन्छ कि होइन. सानो कुरा अलिकति मिस्टेकली होइन, मान्छे हो गल्ती हुन्छ होइन, सानो कुरा अलिक मिस्टेकली बोल्ने बित्तिकै मान्छेले त्यही कुरालाई पोइन्ट गरेर यस्तोसम्म भन्छ होइन. बाफरे, त्यो सहनै नसक्ने गरी भनिदिन्छ क्या. तर केही छैन, त्यो कुराहरूलाई अब ह्यान्डल गर्दै जानुपर्ने हुन्छ होइन. हामीले जे कुराहरूलाई पनि अब ह्यान्डल गर्न सिक्नुपर्ने हुन्छ. अब उमेर बढ्दै गएपछि त बच्चा जस्तो केटाकेटी जस्तो रिसाएर कराएर हुँदैन नि त होइन. मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला होइन, अनि सपोर्ट गर्दै गर्नु होला, माया देखाउँदै गर्नु होला. अनि तपाईँहरूको मायाले म यहाँ छु अहिले, यहाँबाट यहाँ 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 पुग्ने छु. A few moments later. Happy Shivratri. Happy Shivratri. So jana la la. Samba. Bafre la. Parwar khai namaru. Shiva tari sako ya. Tirsul tirsul. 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 यसो भिर्नु न एकचोटि जय सम्भो. तर जियोस् यो चाहिँ हामीले खाएर त्यस्तो केही पनि गरे होइन, यो बिहानको 7:30 बज्दैछ. जियोस् हामी चाहिँ यसो रमाइलो मात्रै है आज. यो यतिकै सम्बोल है, अब काम सुरु गर्ने हो नि त हामी, काम सुरु गर्ने ल ठिक छ. A few moments later. सो म चाहिँ अहिले लाग्दैछु. ल विजय दाई बाई बाई, अब भरे के हुन्छ कल गर्छु नि त है. त अनि ठिक छ है, ल बाई बाई. सो अहिले चेकिङै चेकिङ भइरहेछ जस्तो छ. पुल न तु शङ्कर, लाइसेन्स ब्लू सर. हजुर ब्लू बुक रिन्यु क्लियर नै छ सर. त्यही म खोलिदिन्छु सर दिन. अब कन्ट्रोल हाम्रो नियन्त्रणमा छैन, नेगेटिभ छ.
हाम्रो लाइसेन्स नभए यसो छोडिदिन्छ अनि यो त हेर्नै पऱ्यो नि सर, अब सबुहरू रेकर्डहरू यहीँ हुन्छ। अर्पण श्रेष्ठ सर, अर्पण श्रेष्ठ ठिक छ सर, हस् थ्याङ्क यू। ए हुन्छ हुन्छ 98 हजुर हजुर हुन्छ सर, हस् हस् थ्याङ्क यू सर। आज चाहिँ जे होस् जताततै चेकिङै चेकिङ हुन्छ। पहिला हाम्रो बच्चा बेलामा चाहिँ होइन यस्तो डोरी टाँगेर रोडमा हुन्छ नि त्यस्तो छेक्ने त्यस्तो हामी गर्थ्यौँ क्या, अब बच्चा बेला त हो होइन, अनि अरूको देखो सिकी गरेर त्यस्तै गरिन्थ्यो है। जे होस् अहिले खासै त्यस्तो चाहिँ रहेनछ, माहौल चाहिँ जे होस् ठिकै छ भनौँ न, जे होस् सुनसान रहेछ। चेकिङ चाहिँ आज बवाल हुन्छ क्या, यहीँ पनि चेकिङ छ कि जस्तो लागिरहेछ मलाई। राइडको मजा आज छुट्टै छ, राइडको भाइब्स। म त्यहाँ एकछिन दाइहरूकोमै खाना खाएर अनि अहिले चाहिँ लगभग 3 बज्न आँट्यो अनि 3 बजे निस्किरहेको छु। बास क्या मजा आएको राइड गर्न आमा। अब एकछिन त्यहाँ दाइले गिटार लिएर बोलाउनु भएको छ अनि त्यहाँ जान्छु होला सायद, अनि एकछिन गिटार बजाउँदै रमाइलो गरिन्छ। अनि त्यही हो आज शिवरात्रिमा अब यस्तै हो, अफिसको यो आयो है, मेरो साउन्डले एकदम धोका दिइरहेछ, साउन्ड चाहिँ आइज है प्लिज। यस्तो हल्लिँदाखेरि पनि साउन्ड कस्तो क्यार क्यार हुन्छ, अब यत्रो बोलेको गए भेष पानीमै हुन्छ यार, साउन्ड आएको छैन भने त यस्तो तनाव हुन्छ। यसमा अरूभन्दा मेन भनेको चाहिँ ऊ हुनु पऱ्यो होइन, साउन्ड चाहिँ आएको हुनु पऱ्यो, नभए भ्लग खत्तम हुन्छ। सकभर एडिट गरेर आजै हालिदिउँ कि भन्ने सोच गरिरहेको छु, भएन भने सायद यो भ्लग भोलि आउँछ होला। आज शिवरात्रिको दिन भोलि अफिस आएर पनि रमाइलो भयो, टक्क अफिसबाट बिस्तारै राइड हान्दै राइडको मजा लिँदै भ्लग बनाउँदै, आहा यो हो नि त शैली है नि त, मजा यही हो नि त। बाइकको मलाई क्या फिल आइरहेछ भने बाइक क्या फिल गरिरहेको छु क्या मैले, मजा आएको आनन्द राइडको। राम राम, यस्तो पनि हुन्छ के हो भाइ यो, अनि पैसा त छैन त अनि बाइक छोडेर जाने होइन, म छोडिदिनँ बाइक, अहिले आएर दिन्छु क्या, मसँग साँच्ची खुज्रा छैन क्या। भाइ लड्छ है हट त, मसँग अब यहाँ दिनु कि त्यहाँ दिनु कि कहाँ दिनु, बा यही हो क्या बच्चा बेलाको रमाइलो। कस्तो 15 कसैलाई होइन म होइन, भाइ यहाँ आइज त सबैलाई बाँड्छ यो पैसा, कुट्दैन तिमी दाजु बहिनी होइन दाइ होइन, राम राम। अनि यो पैसा खोइ त खोइ, त्यो पैसा साटा त खोइ, यहाँ देऊ त 10 मात्रै छ अनि अर्को 10 छैन, 10-10 को दिए त भाइ, राम राम। ल तिमीहरूको टिमलाई 5 रुपियाँ है, उसलाई 5 रुपियाँ अनि तिमीलाई 5 रुपियाँ, ल मलाई 15 रुपियाँ छ भने दे त, तँलाई नि 5 रुपियाँ दिन्छु। ओ केटा हो यहाँ आऊ यहाँ आऊ, ओ भाइ ओ के गर्नु, केटाहरूले मलाई बिजोक बनायो, कङ्गाल बनायो। यो साट त भाइ पन्ध्र
होइन 10 रुपियाँ छ कि छैन 10 रुपियाँ छ ल देऊ केटाहरूलाई रमाइलो सबैजनाले हाई गरिदेऊ नि त अनि कहाँ गरेको थाहा छ हाई कहाँ गरेको थाहा छ ल हस् यो बाँडेर खा है उसलाई दिएको होइन 5 रुपियाँ ल उसलाई 5 रुपियाँ दे त भाइ यो बुन्नु सबैलाई दिए है पायो कान्छाले पायो ल हेन्चे गरिदेऊ नि त ल गुड हजुर मलाई चिने जस्तो लागेको थियो कहाँ ए ल यसको यो ऊ जे पाइ त्यही नखानु है 5 रुपियाँले नि धेरै मिठो पो आउँछ त ल केटाहरूले बाटो छोडिदियो मलाई केटाहरूले नि बाटो छोडिदिने होइन त ल बाई बाई है त रमाइलो भयो केटाकेटीहरूसँग आम्मा बाटो छेकेर यही हो क्या बच्चा बेलाको रमाइलो मेमोरी होइन मसँग चाहिँ सायद खुज्रा छैन जस्तो लागिरहेको थियो 40 रुपिस चाहिँ एक्स्ट्रा रहेछ धन्न केटाकेटीहरूको चित्त चाहिँ बुझाइयो जस खुसी लाग्यो होइन यस्तैमा हो नि त आनन्द भनेको खुसी भनेकै बा रमाइलो हो नि त यो बच्चा बेलाको हामी चाहिँ यस्तो पैसा कलेक्ट गरेर होइन पुरै चिसो चिसो अनि कुरकुरे लेजहरू किनेर अनि पार्टी खाइदिएका त्यो मलाई अझै म कहिले बिर्सिदिनँ क्या अझै याद छ क्या बा मेमोरी त खतरा धन्न यता चाहिँ उहु त्यहाँ पनि छेक्दैछ जस्तो छ बा खुज्रा पैसा त लिएरै हिँड्नुपर्ने रहेछ त ऊ बाइक आयो भनेर उफ रेडी हुँदैछ बाबु लडिन्छ है नगर है कान्छा हो मसँग पैसा छैन अहिले हस् मलाई अलि हतार छ कान्छा ल भइहाल्छ अहिले ल फर्केर आएपछि दिन्छु हस् ल अहिले एकछिन बजाऊ ल रक स्टार ओ यो चेन अड्कियो भने तिमीहरूलाई तान्छ है केटा हो केटा हो एक्सक्युज मी अब यो आँचलले पिटा खायो आँचलले फेरि अहिले तान्छ भरिदिन्छु हस् ऊ यो त एक्लै रहेछ नि त ल सिङ्गल लेडी त एक्लै हो बा ल भरे फर्किँदा है त बा डोरी त्यहाँ बाँधेर एक्लै केटी कडा छ यसको आइडिया एक्लै कमाउने सोचिरहेको रहेछ केटीले के छ अनि कतिखेर आइपुग्यो ल हाँस्छ फेरि मेरो गिटार नलानु पर्ने भएर अब यहाँ घर रुममा छोड्न आएको अब यिनीहरूले नछोड्ने भयो म भरे आउँछु है मेरो सामान छोड्यो है कान्छा एकछिन हट त ल्याङल्याङ नगर न म बरु अहिले आएर दिन्छु क्या हस् मेरो हतार आम्मा कसम त्यस्तो फटा बोल्नुहुन्न कान्छा ल अहिले भरे हस् युट्युब च्यानलको नाम अर्पण श्रेष्ठ ब्लग छ हस् नाम थाहा भयो के हो भन त अब यहाँ दिनु तिमीलाई भाइ फेर ल ओके ल होइन अरे हो केटाहरू खुज्रा छैन मसँग खुज्रै छैन क्या राम सय गऱ्यो 1000 रुपियाँको छ भने ल छैन क्या राम केटाहरूले यहाँ गर्न आउँदैन खो त्यो चाहिँ ऊ गर न भाइ भित्र तिमीहरूलाई कति दिन्छ
ल भाइले त ओइ फेरि त्यस्तो फटा काम गर हेर त त्यस्तो तिमीहरूलाई त्यस्तो सिकाउनु कसले सिकायो भने त कस्तो कति गोब्रो खान्छ कस्तो कति गोब्रो कस्तो भन्नाले कुन गोब्रो हो भने कुन गोब्रो हो भने गोप्रो हिरो एट हो हजुर डोरी त खोइ थाहा नै भएन कान्छी मलाई त खोइ थाहा नै भएन ऊ केटाहरू खेल्दै थियो बाहिर यिनीहरूले लग्यो होला बुनुलाई डोरी नभएर तनाव भयो कसले लग्यो डोरी केटा डोरी लगेछ भने कुन डोरी हो हेर त ए त्यो त थाहा भएन कान्छी केटा हौ पैसा कमाइयो के भारती सारती पैसा छ त ल एकचोटि अर्पण श्रेष्ठ ब्लग भन्देऊ नि त अर्पण श्रेष्ठ ब्लग भन्देऊ नि त सब्सक्राइब प्लिज ल केटाहरू ल गुड आज बेलुका आउँछ है ए यसलाई 5 रुपियाँ देऊ त भाइ 10 रुपियाँ देऊ त यसलाई दियो कति रुपियाँ ए अर्को देऊ नि त सब्सक्राइबर भरे सर्च गरेर हेर्नु अनि आउँछ हस् ओके केटा हो ओके अँ भाइ तिमी पनि हो निवार ए कहाँ बस्छौ ए यो भाइ त उयो उत्याएको केटाहरू ल कडा छ ल ल ल जाउँ सबिन दाई पुर्याएको रहेछ ल केटा हो बाई बाई है त ल ल फेरि अर्को टोली भाइ उसलाई पनि देऊ त उसलाई देऊ न बिचरा ल मसँग कस्तो चेन्जै भएन क्या अनि मैले दिनु भनेर झन् दिएको होइन बाफ्रे यार पैसा नभएर यार पैसा त लास्ट दिनु मलाइरहेको थियो तर पैसै भएन क्या खुजुरा 500 रुपियाँ मात्रै छ अहिले है अनि त्यही भएर तनाव भइरहेको चेन्ज भयो भए त म दिन्थेँ सबलाई उनीहरूको रहर क्या अनि भरे बेलुका गएर मम्मी हामीले त बाटो छोकेर यति कमायौँ उति कमायौँ भन्न वा पहिला हामीलाई पनि क्या खुसी लाग्थ्यो भने त्यो दिनहरू हुन्छ नि बच्चा बेलाको सानो सानो कुराहरू पनि कति खुसीमा परिणत हुने क्या है अनि हामी आज तल जान लागिरहेछौँ आज पुरै चेकिङ होला जस्तो लागिरहेछ मलाई सबै ठाउँतिर तर नो प्रब्लम हामीसँग केही पनि छैन ऊ त्यो बुनु कस्तो दौडेको ए पैसा लिने बित्तिकै दौडिन दौडिर हामीलाई खोलिदिनु भयो हामी त एउटै ग्याङ हो नि फेरि कहाँ हुँदैन त्यसरी नि हामी त एउटै ग्याङ त्यसो भनेर हुन्छ त अब भूतको बुढोले हाम्रो कान्छीले त सिधै हामी कसको छोरी हो ब्लकमै छ मैले त बिहानै त्यहाँ तल अघि अफिसबाट आउने बेला 40 रुपियाँ चढाएको होइन त्यसपछि त ल पैसा त चेन्जै भएन क्या तर त्यो त अलि अति नै होइन बरु भन्ने हो होइन छैन भने
आजको दिन मनायो, सही हो दाइ, एकदम सही हो। अब हामीले होइन ठुलो भयो बिर्सियो होइन संस्कृति होइन एउटा तिहारमा देउसी भएर ढिला काग्यो हो क्या हो। एक्ज्याक्टली दाइ, एक्जाम्पल चाहिँ ल यो होइन तोकेको सही हो, बच्चाहरूले होइन तोकेको छ त केही तोकेको छ त हुँदैन, पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ त्यही त जति भयो नि थापिदिन्छ होइन, कति हो पाँच रुपियाँ चल्थ्यो एउटा रीतिरिवाजको लागि होइन, एउटा पहिलेदेखि नै होइन अब हो नि त हाम्रो हामी जुन बच्चादेखि आयो तबदेखि नै देखि आएको सही हो। भागेमा नै हुन्छ क्या, भएको देखिँदैन नि कहाँ दाइ, यस्तो वर्षमा एकचोटि आउँछ त्यही पनि बिस्तारै यो चालचलनहरू हराउँदै जान्छ होला होइन। अब हुन्छ मेन यो हटाउनुको कारण चाहिँ त्यही बच्चाहरूलाई एक्सिडेन्ट हुन्छ तानेर लग्छ भनेर मात्रै हो, तर यस्तो कल्चर चाहिँ हामीले बुझिदिनु पऱ्यो बच्चाहरूको लागि होइन, उनीहरूको खुसी हो नि त। त्यही त सही हो दाइ, यहाँ केटाहरूले गुच्चै खेल्न छाड्यो भने गुच्चाको कम्पनी बन्द हुन्छ होइन दाइ, हामी सधैँभरि आउने डाँडा पनि हामी आइसक्यौँ, अब हामी उतै बसेर एकछिन रमाइलो गर्छौँ बस्छौँ आनन्दले। ल भाइले त अनि ल क्र्यास हानिदिएर नि सेट बाइक उठाउ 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 साह्रो लडेको छ क्या, ल ल हेर ह्यान्ड गार्ड नभए भए फिक्स यहाँ हेर त यो गइसक्थ्यो जस ह्यान्ड गार्डको मेन चाहिँ होइन एनएस लास्ट भारी हुन्छ क्या दाइ, ऊ फेरि भर्खर भर्खर नै हो नि त, केही छैन केही भएको छैन ए होइन यो कस्न मिल्छ केही छैन ओ यो त अनिलै हो क्या हौ, अनिल हो क्या हौ ए ओहो अँ हामीसँग पढायो राम ओ त कस्तो मोटाएको त बाफ्रे, अनि के छ आम्मा यार मोटा र यो त ठिक छ नि, त्यही त फेसबुकमा कनेक्ट छ बोल्दैन पनि मलाई कि अर्को अर्को बनाइस पुरानी हो ऊ त्यो तल डाँडामा एकछिन बसौँ कि भनेर। अनि के छ अनि कामसाम केही गर्दैछस् कि बाहिर जाने प्लान छ कि? सिबीहरूसँग भेट हुँदैछ भइरहेको हुन्छ ए त्यो पहिलाकै ठाउँमा हो क्या? त्यही त म त यसो निक्लिन्छ केटोलाई त ट्याक, ल ठिक छ अहिले हामी लाग्छौँ नि त है त भेट्दै गर्नुपर्छ, यसो फेसबुकमा बोल्न बोल्न बाइक यहाँ राख्दा केही फरक पर्दैन ए ल यो सिट झिक्नै पर्दैन क्या भाइ, यसमाथि नै गऱ्यो भने बेस्ट हुन्छ क्या, मिल्छ ढुक्कले, मैले नि त्यही गरेँ हो, तर कान्छाको सब धुलै धुल लाग्यो यार भाइ, के यो घटाको कमाल त होइन ल भाइ त पदम भन्दा चर्को गर्छ त यार। सो त्यही हो गाइज, अहिले हामी यहाँ डाँडामा बस्छौँ अनि यसो यो बादलहरू नै लागेको छैन क्या टाइम ल्याप्स बनाउनुको लागि पनि, त्यो ठिक छ अब के कस्तो हुन्छ तपाईँहरूलाई टाइम ल्याप्समा भए पनि भेटौँ है त।